प्रचण्ड सरकारलाई सुरक्षित राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो। अन्ततः सरकारबाटै रवि लामिछाने भन्छन् फेरि बोलाए भने गृह मन्त्रालय सम्हाल्न तयार छु। 42 दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेसँगै 7 दलीय गठबन्धन सरकारलाई धक्का। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए राजीनामा पत्र। सत्ता साझेदार दलको एकता जसरी पनि जोगाउने पक्षमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। रवि लामिछाने भन्छन् अबको प्रधानमन्त्री बन्न पनि सक्छु। नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लवको नेकपा बीच समाजवादी मोर्चा बनाउने समझदारी। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन आज हुँदै नेकपा माओवादी केन्द्रकी अर्याल सुनिश्चित। दलका प्रमुख सचेतकसँग आज छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भैरवामा रोकिरहेको ट्रकमा बस र कार ठोकियो, 1 जनाको मृत्यु, 2 जना घाइते। रवि लामिछानेको अभिव्यक्ति पत्रकार महासङ्घले जनायो आपत्ति। रवि लामिछानेको पद खारेजी पछि स्वतः विजय घोषित गर्नुपर्ने उमेश श्रेष्ठको माग अन्ततः निर्वाचन आयोगले स्वीकार गरेन। मुख्य शहरी क्षेत्रमा पार्किङ निषेध गर्ने निर्णयबाट पछाडि हट्यो पोखरा महानगरपालिका। काङ्ग्रेसको खेलमा सत्तासीन दलहरूले आफ्नो असामयिक अन्त्य रोज्न नसक्ने केपी शर्मा ओलीको अभिव्यक्ति। काङ्ग्रेसका नेताहरूप्रति प्रतिपक्षीको भूमिकालाई स्वीकार गर्ने नसक्ने स्थितिमा पुगेको केपी शर्मा ओलीको आरोप। रेशमलाल चौधरीको मुद्दामा विपक्षी झिकाउने आदेश। सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत पाउन सकस। आइतबार पनि झिनो अङ्कले बढ्यो नेप्से परिसूचक। कतिको कारोबार भयो त यसबारे सम्पूर्ण जानकारी। एमसीसी कार्यान्वयन अनुगमन समिति गठन गर्न एकीकृत समाजवादी पार्टीको 14 बुँदे प्रस्ताव। र मेयर बालेन्द्र शाहले विभागका कार्य सम्पादनबारे दैनिकी जानकारी लिने। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने खगराज अधिकारीको माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अप्रत्याशित रूपमा विकासित राजनीतिक घटनाक्रमसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता यात्रा तत्कालका लागि 42 दिनमै टुङ्गिएको छ। आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन कायमै राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको छ। बैठक अघि सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेटवार्ता गरेका थिए। बैठक लगत्तै आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले आफूलाई निरन्तर खेद्ने र घेराबन्दी गर्ने प्रयास भइरहेको दावी गरेका छन्। उनले केही मिडियाका सञ्चालक र सम्पादकमाथि गम्भीर आरोप समेत लगाएका छन्। पार्टी निर्णयपछि साँझ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी 3 मन्त्रीले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शिशिर खनाल, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री डाक्टर तोसीमा कार्की, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भएका थिए। दर्शकबिन गत 3 माघमा पद तथा गोपनीयताको शपथ लिएका उनीहरूले कार्यभार सम्हालेको 19 दिनमै राजीनामा बुझाउन बाध्य भएका छन्। पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका सभापति रवि लामिछानेको पद नागरिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाले खारेज गरेको थियो। फैसलाले उनको सांसद, मन्त्री र पार्टी सभापति पद एकैपटक खारेज गरिदिएको हो। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता पुनः लिने प्रक्रिया पुनः
नगरेको सर्वोच्च अदालतको ठहर रहेको थियो। फैसला आएको पर्सिपल्टै रवि लामिछानेले प्रक्रिया पुर्याएर पुनः नेपाली नागरिकता लिएका थिए। फेरि पार्टी सभापति भएका थिए। सरकार गठन अघि साझेदार दलहरूबीच भएको सहमति अनुसार आफ्नै पार्टीले गृह मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान रहेको थियो। त्यसका लागि उनी प्रधानमन्त्री प्रचण्ड र उच्च स्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निरन्तर भेटवार्ता गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले सर्वोच्चको पूर्ण पाठ नयाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नसकिने बताएका थिए। अर्को सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने पक्षमा रहेका थिए। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय तपाईँको हकमा सिनियर नेता भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको हो, तपाईँ बाहेक तपाईँको पार्टीका अन्यलाई गृह मन्त्रालय दिन सकिँदैन भन्नुभयो। त्यसैले सरकारबाट बाहिरिने निर्णय गर्यो। पार्टी बैठकपछि सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा बताएका छन्। गृह मन्त्रालयमा बसेर जनताको काम गर्न सकिने आशाका साथ आफूहरूले उक्त मन्त्रालयमा दाबी गरेको रवि लामिछानेको भनाइरहेको थियो। हामीले गृह मन्त्रालय बसेर 12 वर्ष धाएको मान्छेलाई 12 मिनटमा काम गराइदिएका थियौँ। म त्यो लेबका लोभका लागि गृह मन्त्रालयमा जान चाहन्छु उनले भनेका छन्। अहिले यति गाली गर्दा पनि फेरि बोलाए भने जान्छु पद लोपु भएर होइन, काम गर्नका लागि जाने रवि लामिछानेले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारलाई दिएको समर्थनै फिर्ता लिने चेतावनी दिइरहेको थियो। तर आइतबारको बैठकले भने समर्थन कायमै राखेर सरकारबाट बाहिरिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आइतबार राजीनामा बुझाउने क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूसँग चित्त दुखाएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट श्रम मन्त्री रहेका डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भने तपाईँहरूको कारणले प्रधानमन्त्रीमा रूपमा सफल हुन्छु भन्ने अपेक्षा थियो, तर त्यसो हुन नसकेको प्रधानमन्त्रीले बताएका छन्। त्यही पनि केही बिग्रेको छैन, मिलेर जानुपर्छ। पार्टीका उपसभापति एवं संसदीय दलका नेता समेत रहेका अर्यालले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूले राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्ने कुरा गरिरहेको उल्लेख गर्दै सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा लागेको उनले बताएका छन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने उनको भनाइरहेको छ। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीमालाई केही असहज भएको आफूले अनुभूति गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यस्ता अप्ठ्यारालाई छलफल गरी हल गर्ने बताएका छन्। उनले भने मैले उहाँले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने मैले बिहान उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्रीहरू बाहिर निक्लने विषय छलफल भइरहेको छ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिर नै जान्छौँ। मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिराखेको छु भन्ने, तर हाम्रो सत्ता साझेदार बीचको एकतालाई त जसरी पनि बचाउनुपर्छ भन्ने मेरो भनाइ भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। अदालतको निर्णय पनि पक्कै पछि उहाँहरूलाई केही असहजता त भएकै थियो। अब उहाँसँग फेरि भेटेर कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा बनाउने समझदारी भएको छन्। हिजो साँझ प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका नेत्रविक्रम चन्द विप्लव र नेता खड्गबहादुर विश्वकर्मा बीच यस्तो समझदारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच भेटमा नेकपा माओवादी केन्द्र धारका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकता परे नेताहरूबीच गहन छलफल भएको बताइएको छ। स्रोतका अनुसार उनीहरूबीच तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्दै भविष्यमा एकताको आधार तयार पारेर जाने समझदारी भएको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता आज राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन हुने भएको छ। सङ्घीय संसद सचिवालयको प्रकाशन गरेको निर्वाचन तालिका अनुसार आज निर्वाचन कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध हुने भएकै छिन्। उपाध्यक्षका लागि तोकिएको मनोनयनको समयमा अर्यालको एकमात्र प्रस्ताव दर्ता भएको छ। दर्शकबिन यसैबीच उम्मेद्वार मनोनयनको दिन नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रद्वारा आफ्नो उम्मेद्वार खडा गर्ने निर्णय गरेपछि अर्याल निर्विरोध हुने भएको जानकारी प्राप्त भएको। दर्शकबिन उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध हुने पक्की भएको बताइएको हो। उपाध्यक्षका लागि तोकिएको मनोनयनको समयमा अर्यालको एकमात्र प्रस्ताव दर्ता भएको छ। उम्मेदवारी मनोनयनको दिन नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र विरुद्ध आफ्नो उम्मेद्वार खडा नगर्ने निर्णय गरेपछि अर्याल निर्विरोध भएकी हुन्। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लाहसो हलमा पुगेर अर्यालले आइतबार उम्मेदवारी दर्ता गरेकी हुन्। यसैबीच उनको प्रस्तावमा नारायण काजी श्रेष्ठ, देवेन्द्र दाहाल र खिमलाल देवकोटा समर्थक रहेका छन्। अर्याललाई सत्ता गठबन्धन दलबाट नेकपा माओवादी केन्द्रका नेकपा एमाले लगायतका दलहरूले समर्थन गरेका छन्। लामो समयसम्म नेकपा एमालेमा रहेकी अर्यालले दोस्रो संविधान सभा निर्वाचन अघि नेकपा माओवादी केन्द्रमा प्रवेश गरेकी थिइन्। राष्ट्रिय सभामा उनी मध्य प्रदेशबाट सदस्य निर्वाचित भएकी हुन्। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको सांसद पदको कार्यकाल सकिएपछि करिब 1 वर्षदेखि उक्त पद रिक्त रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतकलाई छलफलमा बोलाएका छन्। आज बिहान 9 बजे बालुवाटारमा बस्ने बैठकमा प्रतिनिधि सभाको बिजनेसका विषयमा छलफल गर्न सचेतकहरूलाई छलफलमा बोलाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार सांसदको आगामी बैठकलाई प्रभावकारी रूपमा लैजान सल्लाह माग्न प्रमुख सचेतकहरूलाई बोलाइएको बताइएको छ। आइतबार मात्रै सत्तारूढ दलको तेस्रो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। यद्यपि उसले सरकारलाई दिएको समर्थन भने कायमै राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप भन्दै नेपाल पत्रकार महासङ्घले निन्दा गरेको छ। महासङ्घले हिजो एक विज्ञप्ति जारी गर्दै पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रमाथिको गम्भीर प्रहार भएको बताइएको छ। सांसदको चौथो ठुलो दलका सभापति तथा उपप्रधान तथा गृहमन्त्री समेत रहिसकेका व्यक्तिले सञ्चार क्षेत्रप्रति संयम गुमाएर अभिव्यक्ति दिनु समग्र सञ्चार क्षेत्रमाथिको प्रहार हो। प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न सम्बन्धित पक्षसँग जोडदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। सञ्चार प्रतिष्ठान र सञ्चारकर्मीहरूको नामै लिएर सार्वजनिक रूपमा धम्की दिनुले नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने तथ्यप्रति चिन्तित समेत व्यक्त गरेको बताइएको छ। नेपाल प्रेस युनियनले समेत सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सञ्चार माध्यम, सञ्चारकर्मी र समग्र पत्रकारिता क्षेत्रलाई बदनाम गर्ने माध्यमले प्रमाणहीन आरोप लगाएको भन्दै खेद प्रकट गरेको छ। सभापति रवि लामिछानेले पत्रकारिता क्षेत्रलाई प्रमाणहीन आरोप लगाएको युनियनले उल्लेख गरेको छ। पूर्व सह सञ्चारकर्मीहरू रवि लामिछानेले कुनै आधार प्रमाण बिना सञ्चार माध्यम, सम्पादक र समग्र पत्रकारितालाई बदनाम गर्ने गरी दिएका अभिव्यक्ति खेदजनक छन्। आम नागरिकबाट जनमत प्रकट गरेर आएका राजनीतिक कर्मीले दिएका अभिव्यक्ति अपरिपक्व र अराजनीतिक छन् भन्ने बुझाइ युनियनको रहेको र युनियनद्वारा आज जारी विज्ञप्तिमा भनिएको बताइएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनबाटै सांसद चयन हुने उल्लेख गर्दै रवि लामिछानेका निकटतम प्रतिस्पर्धी उम्मेद्वार उमेश श्रेष्ठको माग सम्बोधन गर्न नसकिने जानकारी दिएको छ। गएको मङ्सिर 4 गते आइतबार भएको प्रतिनिधि सभाको निर्वाचनमा सो क्षेत्रमा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिएका श्रेष्ठले आफूलाई विजेता घोषणा गर्न माग गरेको स्थितिमा आयोगले सो माग पूरा गर्न नसकिने प्रश्न आएको छ।
सर्वोच्च अदालतको फैसलाले लम्बी छानेको सांसद पद गएसँगै उनका निकटतम प्रतिस्पर्धीको हैसियतले श्रेष्ठलाई आइतबार आयोग पुगेर सो निवेदन दिएका थिए। आयोगले पद रिक्त रहेको अवस्थामा उपनिर्वाचनबाट नै पूर्ति गर्नुपर्ने कानुनी व्यवस्था भएको जनाएको छ। श्रेष्ठले निवेदन दिइसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले उपनिर्वाचन बाहेकको पदपूर्तिका बारेमा कानुनले परिकल्पना नगरेको स्पष्ट बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनसँगै जनतामा उत्साहको सञ्चार भएको बताउँदै यो सरकार निरन्तर अगाडि बढ्ने बताएका छन्। केपी शर्मा ओलीले काङ्ग्रेस वर्तमान सत्तारूढ दल गठबन्धन र सरकार ढाल्ने खेल खेलिरहेको र सो खेल सफल नहुने समेत केपी शर्मा ओलीले बताएका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको गलत खेलमा सत्तासीन दलले आफ्नो असामयिक अन्त्य रोज्न नसक्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले यसबीचमा सम्मानित सदनमा नेपाली काङ्ग्रेसबाट प्रदर्शित व्यवहार र निर्णय संविधान र लोकतन्त्रका लागि बुझि नसक्नु रहेको बताउँदै काङ्ग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको दाबी गरेका छन्। उनले सत्ता नहुँदा काङ्ग्रेस पानी बिनाको माछा जस्तै छटपटी गरिरहेको देखेको र काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगेको केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने सत्ता बाहिर रहँदा सत्ता विग्रह ल्याउने र परिकल्पना अकल्पनीय लाभ लिने अनुभव काङ्ग्रेससँग भएको र त्यो अनुभवले अब कुनै पनि काम नगर्ने केपी शर्मा ओलीको चेतावनी रहेको छ। अब राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने चिन्तनबाट कसैको पनि हित हुँदैन, हित हुन्छ त केवल धमिलो पानीमा माछा मार्न पल्केकाहरूको उनले बताएका हुन्। लोकतन्त्र कुनै व्यक्ति वा दल विशेषका लागि होइन, नेपाल र सम्पूर्ण नेपालीका हितका लागि हुनुपर्छ। अब आम नागरिक धेरै सचेतक भइसकेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। काङ्ग्रेसका नेताहरूप्रति केपी शर्मा ओलीको भूमिकालाई स्वीकार गर्नै नसक्ने परिस्थितिमा पुगेको भन्दै केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता टिकापुर घटनामा जेलमा रहेका पूर्व सांसद रेशमलाल चौधरीको मुद्दामा सर्वोच्च अदालतले विपक्षीलाई झिकाउने आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय टङ्कबहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले आइतबार प्रत्यक्ष झिकाउने आदेश दिएको हो। टिकापुर घटनामा उच्च अदालत दिपायले चौधरीलाई जन्मकैदको सजाय सुनाएको थियो। त्यसका विरुद्ध चौधरीसहित 8 जनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यसमाथि आज सर्वोच्च अदालतमा सुनवाई भएको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय मोक्तान र शर्माको इजलासले प्रत्याशीलाई झिकाउने आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। पूर्व सांसद चौधरी सहित सीताराम चौधरी, हरिनारायण चौधरी, गङ्गाराम डगौरा चौधरी, वीरबहादुर चौधरी, श्रणमर चौधरी, चुन्नीराम चौधरी, रामकुमार कठियार लगायतका वीरजेश लगायतका रहेको बताइएको छ। यसैबीच सबै निवेदनमा नेपाल सरकारलाई विपक्षी बनाइएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनेको 1 महिना बित्न लाग्दा मन्त्रालयहरू भने खाली रहेका छन्। शपथ लिएका 2 जना मन्त्रीहरू बिना विभागीय भएकाले उनीहरू मन्त्रालय गएका छैनन्। अर्कातिर मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई प्रदेश सभाबाट विश्वासको मत लिन सकत परिरहेको छ। विश्वासको मत पुर्याउन उनी सङ्घीय राजधानी काठमाडौँ धाइरहेका छन्। केही समय अघि उनले काठमाडौँमा करिब 2 साता राजनीतिक भेटघाट गरेका थिए। रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूलाई समेत भेटवार्ता गरेका थिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक जेलमा रहेका रेशमलाल चौधरीसँग पनि उनले भेटवार्ता गरेका हुन्। काठमाडौँमा करिब 2 साता भेटघाटपछि सुदूरपश्चिम फर्केका मुख्यमन्त्री रावल केही दिन विभिन्न सार्वजनिक कार्यक्रममा उद्घाटनमा व्यस्त रहेका थिए। अब मुख्यमन्त्रीलाई विश्वासको मत लिनका लागि 5 दिन मात्रै समय बाँकी रहेको छ। उनी अहिले काठमाडौँमा छैनन्, काठमाडौँमै छन्। सत्तारूढ दल गठबन्धनले बल्ल बल्ल सभामुख र उपसभामुखमा बहुमत जुटाए पनि मुख्यमन्त्रीले विश्वासको मत पाउन नागरिक उन्मुक्तिको पार्टीको समर्थक नहुने देखिएको छ। सत्तारूढ दल गठबन्धनमा निर्णायक शक्तिको रूपमा देखिएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन नसकेको धारणा सार्वजनिक गरेपछि मुख्यमन्त्री रावललाई विश्वासको मत लिन सकस भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै खस्किएको अवस्था रहेको छ। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? हिजो दिएको रवि लामी छानेले राजीना अर्थात् सरकारबाट बाहिरिने दिएको चेतावनी
र घोषणाबारे तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः निकै ठुलो खबर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। सरकारलाई दिएको समर्थन भने कायमी राख्ने रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, जताततैबाट घेरिएपछि हामी सरकारबाट बाहिरिनु परेको पूर्व गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने घोषणा गरेको छ। केन्द्रीय कार्यालय वसुन्धरामा बसेको बैठकपछि पार्टीले सरकारबाट बाहिरिने घोषणा गरेको छ। यसबारे जारी जानकारी दिन पत्रकार सम्मेलन गर्ने तयारी भइरहेको छ। सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायमी राख्ने पूर्व गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्छन् त्यो भने सबैले चासोको साथ हेरिरहेका छन्। यति बेला रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिएको छ। सहभागी भएको 42 दिनमै रवि लामिछानेको पार्टी सरकारबाट फिर्ता आएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत सत्तारूढ दल गठबन्धन झस्किएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उभिने घोषणा गरेका हुन्। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री प्रचण्ड गठबन्धनको भावना अनुसार अगाडि नबढेको भन्दै सरकारबाट बाहिरिने घोषणा गरेको हो। यद्यपि सरकारले दिएको समर्थन भने कायमी रहने निर्णय भएको एक नेताले जानकारी दिएका छन्। यसबारे जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरिरहेको अवस्था छ। सभापति रवि लामिछानेको नागरिकता अवैध भएपछि गुमेको मन्त्री पद रवि लामिछानेलाई तत्काल पुनर्बहाली गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट बनेको हो। प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री नबनाउने र गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने अडान लिँदै आएका थिए। शनिबार गृह मन्त्रालय लिएर सरकारमा नै बस्ने गरी रवि लामिछानेले सकारात्मक सन्देश प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएका थिए। यस्तोमा भौतिक पूर्वाधार मन्त्रालय रवि लामिछानेको पार्टीलाई दिएर प्रचण्ड जान सकारात्मक रहेको भए तापनि अन्ततः रवि लामिछानेको पार्टीले सरकार नै छाडिदिएको अवस्था रहेको छ। नयाँ प्रस्ताव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार र आइतबार 2 केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक गरी सरकारबाट फिर्ता हुने निर्णय गरेको हो। बैठकमा सरकारबाट फिर्ता हुनुपर्ने र बाहिरिनुपर्ने दुवै मत थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिए पनि सरकार अल्पमतमा भने परेको छैन। नयाँ पार्टी गठनको 6 महिनामा 4 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सिट जितेको हो। समग्रमा चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारमा नेकपा एमाले र माओवादी पछि तेस्रो ठुलो शक्तिका रूपमा रहेको थियो। हाल राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसद रवि लामिछाने बाहेक रहेका छन्। 11 पुसमा रवि लामिछानेले उपप्रधानमन्त्री र गृहमन्त्री भएका थिए। पछि मन्त्री परिषद विस्तारमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षामा शिशिर खनाल र श्रममा दोर प्रसाद अर्याल मन्त्री भएका थिए। डाक्टर तोसीमा कार्ती स्वास्थ्य राज्यमन्त्री भएकी थिइन्। रासपाका इन्दिरा राणा मगर उपसभामुख चयन भएकी छिन् भने राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिए पनि प्रधानमन्त्री प्रचण्डलाई बहुमत सांसदको समर्थन यति बेला कायमै रहेको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले रवि लामिछानेलाई अन्याय भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्याय भएको बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सर्वोच्च अदालतले प्रक्रियागत त्रुटिलाई देखाएर रवि लामिछानेलाई अन्याय गरेको बताएका छन्।